तपाईं हेर्नुहुन्छ एनबीआई न्यूज र म हेमन्त अधिकारी। आज हामी नेपालको तनहुँ जिल्लामा जहाँ महर्षि वेदव्यासजीको जन्मस्थान र वेदव्यासजीले तपस्या गरेको तपोभूमि तनहुँ जिल्लामा हामी मौजुद छौँ र हाम्रो यहाँ खास तौरमा यहाँका संरक्षण यहाँका गुरु हुनुहुन्छ, यसको विषयमा बताउनुहुन्छ र यहाँ तपाईँलाई एनबीआई न्यूज स्वागत छ। तपाईँले शुभ नाम भन्दै हाम्रो दर्शकहरूलाई। मेरो शान्ति स्वरूपानन्द दामोदर बाबा व्यास बाबाको पीठाधीश, यहाँको संरक्षक, वेदनाय प्रतिष्ठानको मूल संरक्षक अनि कीर्तन शिरोमणि दामोदर शरण भन्छौँ। र यहाँ व्यासमा हजुरलाई म सबैलाई हाम्रो युट्युब हेर्नुभएका दर्शकबिन्दुलाई देश विदेशमा रहनुभएका सम्पूर्णलाई म चाहिँ नै यहाँबाट कोटि कोटि नमस्कार गर्दछु। र यो मूल स्थानमा उहाँ आउनुभयो, उहाँप्रति पनि मेरो अत्यन्तै श्रद्धा राखेर यो हाम्रो यो विश्व ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि एउटा भगवानको इच्छा त्यस्तो प्रकट भयो, एउटा विधान बनाउनु भयो जसले यो सृष्टि गरेर कसरी चलाउने, यो सृष्टिलाई रमाइलो बनाउने, यो सृष्टिमा कति चाहिने पाप र पुण्यको के भागी, के सजाय गर्ने, अथवा कस्तो किसिमको प्राणीलाई कसरी पाल्ने, सानो कमाइलाई कसरी खुवाउने, सबै कुराको विधान बनाएर सूर्य कहाँ राख्ने, चन्द्रमा कहाँ राख्ने, यी सारा महिनाहरू दिनहरू सबै मिलाएर अनि सम्पूर्ण प्राणीहरू 83 लाख योनि भनेको हामीभन्दा मुनिका हामी मानिस विश्वका मानवहरू भन्दा माथि अब अरू कुनै प्राणी छैन। त्यस्तो मानव प्राणीलाई हितका निमित्त यो मानव प्राणीले यो विश्वलाई हित गरोस्, कल्याण गरोस्, शान्तिले यो सबैलाई चाहिने एउटा कल्याण गर्ने मार्ग वेद हो। त्यो वेद विधानलाई वेद बनाउनु भयो र त्यो विधान अनुसारको विकास गरेर जाने। एम चिन्त्यते काम तम तम प्राप्नोति निश्चितम। तिमी जस्तो जस्तो चिताउँछौ त्यस्तै त्यस्तै गर्न सक्छौ भनेर मानवलाई दिएको आशीर्वाद हो यो वेदले, सुरुमा भगवानले दिनुभएको। त्यही अनुसार हामीले यो विश्वमा मानवले यति ठुलो विकास गर्दै आएको छ। अरू प्राणीमा हेरौँ, पहिला सृष्टिमा घाँस खाने प्राणीले अहिलेसम्म नि घाँस खाइराखेको छ, प्रमाण छ। त्यसकारण किन उनीहरूको विकास भएको छ? उनीहरूसँग के छ? ज्ञान विज्ञान छैन। त्यसकारण ज्ञान विज्ञान भनेको दुईटा विकासका पाङ्ग्रा हुनु भन्छ। त्यो हाम्रो वेदले अनादि कालदेखि त्यो बताउँदै आएको छ। त्यस्ता बताउनेमा यो व्यास पद राख्नुभयो वेदमै। व्यास पद भनेको यो ब्रह्माण्डकै कुरा जान्ने एउटा मानिसबाटै त्यस्तो शक्तिशाली मानिस आउने र हरेक ठाउँमा उसको अवतरण भएर यो वेदको प्रचार गर्ने कुरामा अहिलेसम्म हामीले खोजेकोमा 28वटा व्यासहरू आउनुभएछ। 12 करोड वर्षदेखि यताको इतिहास हामीले फेला पार्यौँ। 12 करोडको इतिहास? हजुर, यो 12 करोडको इतिहास फेला पार्यौँ। त्योभन्दा उताको इतिहास मेटिएको होला, लेखिएन होला। त्यसपछि यो व्यासहरू अरू सबै व्यासहरूले के गर्नुभयो? वेदको बारेमा बताइदिनु भयो, खालि लेख्नु भएन। श्रुति भयो वेद। श्रुति भनेको सुन्ने अनि अरूलाई भन्ने, अर्कोले सुने अर्कोलाई भन्ने, त्यस्तो हो। तर अहिले यो दमौली व्यास नगरपालिका तनहुँ यो गण्डकी प्रदेश 4 नम्बरको क्षेत्रमा यो सेतीमादी शुक्ला मैत्री गङ्गाको यो तटमा पराशर ऋषिको आश्रम पारिपट्टि र सत्यवती मत्स्यगन्धा माझीकी छोरी, माझीले पालेकी छोरी वसुदेवको वीर्यबाट उत्पन्न भएकी त्यस्ती कन्या सत्यवतीको शक्तिद्वारा अहिलेको व्यासको चाहिँ जन्म अवतरण यहीँ भएको। यो पहिलो टापु अलिकति दुई नदीको किनारको टापुमा जन्मेको हुनाले द्वैपायन भयो। त्यसपछि भगवान जस्तो बोल्न सक्ने, वेदको बारेमा धर्मको बारेमा कुरा गर्न सक्ने भएको हुनाले कृष्ण द्वैपायन रहेछ यो भनेर नाम कृष्ण द्वैपायन राखेपछि भएर त्यसपछि 4 वेद 18 पुराण महाभारत अनि पछि धर्मशास्त्र रचना गर्नुभयो, वेद व्यास भयो। त्यसपछि गएर भारत जानुभयो, बद्रीका आश्रममा जानुभयो, त्यहाँ पनि गुफा छ, त्यहाँ पनि गएर बस्नुभयो। तर भारतीयहरूले के गर्छन्, त्यो गुफा र त्यो व्यास त्यहाँ भएको यहीँ जन्मेको भन्छ। वास्तवमा चौथो नाम हो त्यो, बाधा नारायण भयो त्यहाँ गएर। पहिलो नाम त द्वैपायन हो। अनि माझी गाउँ छ यहाँ, पराशर ऋषिको आश्रम छ यहाँ। त्यसकारण व्यासको जन्म भएको भूमि यो नेपाल। पराशर ऋषि व्यासजीका बुवा? हजुर, एकदम। यानी कि बुवा पनि यही, छोरा पनि यही। अनि मत्स्यगन्धा माझीकी छोरी, त्यो माझी गाउँ पनि यही छ अहिलेसम्म। त्यसकारण यो प्रमाणले के भन्छ भने व्यासको जन्म अहिलेको व्यासको
दिव्य व्यास जसले लेख्यो शास्त्र 4 वेद 18 पुराण लेख्यो त्यस्तो महापुरुष 4 वेद 18 पुराण महाभारत 4 वेद 18 पुराण और महाभारत लेख्ने यही बसेर गुफामा सानो गुफा चारैतिर बन्द थियो त्यो अहिले म भनौँला त्यहाँभित्र बसेर आउने जाने बाटो छोडेर बाहिर निस्किने बाटो छ त्यही ध्यान गुफा र ज्ञान गुफा बनाउनु भयो माथि ध्यान गर्ने तल ज्ञान गर्ने र त्यही बसेर लेख्नुभयो र पछि उहाँ बद्री आश्रम जानुभयो र बाधा नारायण भयो त्यसमा त्यो नामले पनि के गर्छ भने जन्म यहाँ भएको त्यो चौथो नाम हो हरेक व्यासका नामहरू 3-4 छन् 4 वेद चाहिँ 4 नाम त्यस कारणले चाहिने उहाँको पहिलो व्यासहरू यो अहिले जन्मेको यहाँको व्यास 28औं व्यास कृष्ण द्वैपायन व्यास भनेर भनिन्छ उहाँलाई गणेशले लेख्नुभयो व्यासले भन्नुभयो दुईटै हामीले यहाँबाट राखेका छौँ अब यसपछि हामी स्वयं ब्रह्मा पहिलो व्यास पो भयो स्वयं ब्रह्मा हुनुभयो स्वयं ब्रह्माजी पहिलो व्यास हुनुभयो जसले सृष्टिको संरचना बनायो त्यसपछि प्रजापति जसले पालन गर्न सक्ने शक्ति त्यसपछि शुक्राचार्य जो ग्रह गोचर माथि पृथ्वीको कुरा अनि बृहस्पति पनि गुरु हुनुहुन्थ्यो उहाँबाट त्यो सविता हुनुभयो त्यसपछि यम भनेको यमराज भन्छौँ हामीले जाने भनौँ राक्षसहरू उहाँको कुलमा पनि यमको कुलमा पनि व्यास हुनुभयो मगवा त्यसपछि उहाँ आउनुभयो त्यसपछि वशिष्ठ गुरु आउनुभयो रामको गुरु त्यसपछि सारस्वत आउनुभयो अब यहाँ नाम 4 छन् हामीले यहाँ सारस्वत लेख्यौँ अनि त्रिधामा आउनुभयो अनि त्रिविर्सा आउनुभयो त्यसपछि हाम्रो गोत्रमा अहिले हामी छौँ भाद्र आउनुभयो अन्तरिक्ष भनेको वैज्ञानिक यो ब्रह्माण्डको बारेमा सोच्ने अन्तरिक्ष जान्ने त्यसपछि भूगर्भ र माथिको कुरा जान्ने त्यस्तामा पनि व्यास आउनुभयो अनि धर्मराज जसले कानुन संविधानको व्याख्या गर्न सक्छ धर्मराज पाप र पुण्यको भाग लाउन सक्छ त्यस्तो खालको धर्मराजको पनि यहाँ व्यासको रूपमा आउनुभयो तरारुणी धनञ्जय यहाँ चाहिँ तल्लो जात भन्छौँ हामी भनौँ न विश्वकर्मा उहाँको शक्तिबाट आउनुभएको तरारुणी किनभने हाम्रो यहाँ कुनै जात विभाजन गरेको छैन व्यासले सबै जातमा आउनु भएको छ सबै कुलमा आउनु भएको छ प्रायः 28 अब त्यो हामीले सबै ल्याउन सकेनौँ त्यसपछि धनञ्जय मेधातिथि वर्तिजय अत्रि ऋषि पनि हुनुहुन्थ्यो नि गौतम ऋषि गौतम ऋषि चाहिने एकदम चाहिने तपस्वी हुनुहुन्थ्यो उहाँ ठुलो चाहिँ ऋषि हुनुहुन्थ्यो विद्वान र उहाँबाट यो हामी मानव यो सृष्टिलाई ठुलो कल्याणकारी कर्महरू गरेर वेदको बारेमा उहाँ वेदको चाहिने हो चाहिँ हामी यहाँ केही छोड्दै गयौँ हरियात्मा भनेको घोडाको रूप सेवा गर्ने घोडाको सेवा पहिला घोडाबाट सेवा हुन्थ्यो त्यसको कुलबाट पनि उहाँ हरियात्मा आउनुभयो त्यसपछि चाहिँ बेनबहार शर्मा उहाँ चाहिने वायुमा उड्ने त्यस्तो कुलबाट पनि आउनुभयो उहाँ चाहिने रस आदि सोम भनेको रस आदिहरूबाट औषधिहरू यस्तो तयार गर्न सक्ने वेदको रूपमा आउनुभयो र अब हामीले त्यो धन्वन्तरी भन्छौँ नि धन्वन्तरीको सन्तान भनौँ रोगको इलाज गर्ने तीर्णबिन्दु है उहाँ चाहिने एकदम फलफुल मात्रै खाने केही नखाने नखाइकन मान्छेले बाँच्न सक्छ कि सक्दैन हावा खाएर बाँच्न सक्छ कि सक्दैन मान्छेले चाहिने धेरै हामी खान्छौँ नि त्यो नखाइ मान्छे जीवित रहन सक्छ भन्ने कुरा पत्ता लगाउने कारणले पनि उहाँले एकदम खानापिनामा शुद्धिकरण गरेर भार्गव यी ऋषि हो यो पनि बहुत ठुला ऋषि हो मैले चाहिने धेरै शास्त्रहरू पनि लेख्नुभयो उहाँले पनि बनाउनु भयो शक्ति भनेको हजुरको चाहिने रामका गुरु वशिष्ठका सन्तान शक्तिका सन्तान पराशरका सन्तान वेदव्यास धेरै पुस्तकपछि त्यो पुस्तक छोपियो र जसले राम्रो काम गरे जसले चाहिँ यो कृति गरे उनको नाम मात्रै आएको हुनाले अहिलेको पराशरको पिता पराशर ऋषि जो बाहिर यानि कि हाम्रा वेदव्यासको हजुरबुवा
शक्ति जातुकर्ण भनेको नेपालमा जन्म भएको जातुकर्ण। कहाँ भनौँ न, पश्चिम। अहिले हाम्रो विवाद भइरहेको छ नि भारत र नेपालको, जहाँ हाम्रो चाहिँ त्यहाँ ब्यास गाविस छ, त्यहाँ जन्मनु भएको मानव सरोवरको तपस्या, मानवसँग तपस्या गर्ने, त्यहीँ बसेर हाम्रो चाहिने साग्लाकोटदेखि तल एउटा नदी, हाम्रो कर्णाली महाकाली नदी आउँछ नि, त्यो नदीको किनारमा उहाँ बसेर उहाँले यसको वेदको प्रचार गर्नुभएको छ। त्यो मानव सरोवर जाने प्रचलन पनि त्यहाँबाट भएको, किनभने त्यो धेरै वर्ष भयो। अहिले हामीले दोस्रो भए पनि यो वर्ष धेरै भयो, जस्तो ब्यास आएकै 5500 वर्ष भयो। त्योभन्दा 5500 अगाडि भने जस्तो त्यो मानव सरोवर हाम्रो रहेछ पहिलेदेखि, करिबन 10,000 वर्षदेखि अगाडि त्यो पछिसम्म हाम्रो नेपालको अब भूमि रहेछ। त्यहाँ तपस्या गर्ने, ऋषिहरू जाने, त्यो मानव सरोवरको चाहिने ठुलो महत्त्व त्यतिखेरदेखि रहेछ। त्यस कारण उहाँको यो चाहिँ जन्म नेपालमा भएको जातुकर्ण। अब कृष्णद्वैपायन भनेको उहाँकै भयो के अरे, हामीले अहिले भनिसक्यौँ। उहाँले नै यो अहिले 4 वेद 18 पुराणको रचना गर्नुभयो, दिव्य व्यास। अहिले किनभने विभाजन गरिदिनु भयो। यो जैविक शास्त्र हो, 4 वेद, ऋग्वेद, अथर्ववेद, सामवेद र यजुर्वेद, यी 4 वेद बनाएर उहाँले औषधिको विभाग छुट्याइदिनु भयो, कर्मकाण्डको विभाग छुट्याइदिनु भयो, अनि त्यहाँ ज्ञानकाण्डको विभाग छुट्याइदिनु भयो, अनि मानवको कर्म भक्ति छुट्याइदिनु भयो। त्यस कारण यो सबै कुरा गर्ने भएको उहाँलाई अहिले हामीले दिव्य व्यास भन्छौँ। दिव्य व्यास विश्वकै व्यास, विश्वकै हुनुहुन्छ, एउटा नेपालको मात्रै होइन। यो अमेरिका बेला सबै मानिसको, सबै प्राणीको, सबै यो प्रकृतिको, सृष्टिको सबै कुरा जान्ने उहाँको जन्म चाहिँ अहिले नेपालमा भएर हामीले 108 फुटको उहाँको मूर्ति बनाउनु पर्छ भनेर यहाँ शुभारम्भ गरेका छौँ। र अनि पछि यहाँ चाहिँ हाम्रो व्यास एउटा प्रयोगशाला, हाम्रो वेदशाला भनौँ न, ज्ञान गर्ने, त्यस्तो लाइब्रेरी बनाउने, त्यसबाट हाम्रो नयाँ कुरा पत्ता लगाउने भनेर हामीले चाहिँ यो सुरुवात गर्न खोजेको छौँ। अब यहाँ हामीले आएको पनि 10-15 वर्ष भयो। म वानप्रस्थी हुँ। यहाँ आएर अन्न क्षेत्र भगवानको सृष्टि भएको ठाउँ र जहाँ तपाईँको 4 18 रचना गरियो, त्यहाँ चाहिने कुनै प्राणी पनि, कुनै मानिस पनि आउँदा भोको नजाओस् भनेर त्यहाँ हामीले अन्न क्षेत्रको निर्माण गऱ्यौँ, यहाँ भोजनको लागि। र यहाँ विद्यार्थीहरू, दुखी जाखी, रोगी जो खाना नपाएका छन् तिनीहरू आएर खाना खाने है। हामी आएपछि अनि यो भवनहरू बनाएर यहाँ गौशाला पनि छ, विद्यार्थी छन्। र यो चाहिँ एउटा हाम्रो राष्ट्रले, हजुरलाई म धेरै धेरै आशीर्वाद दिन्छु, किनभने यसको कुरा विश्वमा पुगेर विश्वले यसलाई एउटा चाहिँ मान्यता दियोस् कि हाम्रो धर्मको रक्षा गरेर, हाम्रो वेदको रक्षा गरेर, यो विधानको रक्षा गर्नु पर्यो नि। विधान नभए देश कसरी चल्छ? त्यो देशको विधान मान्नु पर्यो नि। त्यसै ब्रह्माण्डको विधान हो, यो ब्रह्माण्डको विधान मानेन भने हामीले कसरी सुख पाउँछौँ, कसरी शान्ति, हाम्रो कसरी प्रगति हुन्छ? त्यस कारण यो विधानलाई सबैले बुझेर यो विश्वमा हामी हिन्दूहरूको, विश्वमा छरिएर बसेका हिन्दूहरूको, जस्तो मुस्लिमको मक्का मदिना छ, क्रिस्चियनको भेटगन्ड सिटी छ, हामीले पनि यो ब्रह्माण्डमा विधान बनाउने महापुरुषको जन्म भएको भूमिलाई हामी हिन्दूहरू, हामी वेदका अनुयायीहरूलाई सालको एकचोटि बोलाएर हाम्रो पनि यो वेदको मूल थलो घोषणा गर्ने भनेर हामीले सोचेका छौँ। त्यो सुरुवात गरेका छौँ। हजुरलाई पछि पनि बोलाउँछौँ। जसले यो कुरा सुन्नुभएको छ उहाँहरूले यसप्रतिको अत्यन्तै प्रेम, श्रद्धा र यसलाई सुजेसन भनौँ, अब सजेसन दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र 108 फुटको व्यासको मूर्ति निर्माण गर्ने कुरामा हाम्रो वेद अनुयायी प्रतिष्ठान र हाम्रो चाहिने यहाँ व्यास विकास कोष र यहाँका सबै लाग्नु भएको छ। उहाँहरूप्रति पनि सहयोगको भावना रहोस्। सबैले सहयोग गरेर यो 108 फुटको व्यासको एउटा यो वैदिक सनातन धर्मको, यो विश्वको एउटा मूल संविधानलाई रक्षा गरौँ। संविधान रक्षा नभए हाम्रो देश रक्षा हुँदैन। त्यो संविधान हो ठुलो कुरा, त्यसले प्रगति गर्ने, विशाल यो चाहिँ हामी मानवको चाहिँ उन्नति गर्ने सबै त्यही विधान हो, त्यही वेद हो। त्यस कारण त्यो वेदको हामीले रक्षा गरौँ। सरकारले पनि यसलाई सहयोग गरोस्, सबै व्यक्तिहरूले सहयोग गरेर यसलाई चाहिने ठुलो प्रगति बनाउने। मान्छे आउँदा, यहाँ देउताहरू आउँदा, ओहो व्यासको जन्मभूमि अत्यन्तै सुन्दर रहेछ, यहाँ सेती माथि गङ्गा, माथि बजार,
यो सेती माताका सङ्गम पनि रहेछ दुईटा गङ्गा मिल्ने ठ्याक्कै सङ्गम यो नजिक शुक्ला महेन्द्री शुक्ला महेन्द्री र शुक्ला महेन्द्री शुक्ला भनेको सेती हजुर अब यो महेन्द्री भनेको मादी माथि शुक्ला महेन्द्रीको जन्मेर यहीँबाट यसरी यो ठ्याक्क गङ्गा माताको किनारैमा यो सामने मन्दिर यहाँ हामीले देखाउनु पर्यो यो मन्दिर जाकी ठ्याक्क यो मन्दिर दर्शन चाहिँ पुरा मन्दिर माथि मन्दिर बेसको मन्दिर चाहिँ गुफा मन्दिर यो के छ भनेपछि यो गुफा सानो गुफा अत्यन्त सुन्दर थियो पहिले अहिले हामीले यहाँ धुनी पनि बनाएर आगो फुक्ने गऱ्यौँ बाबाहरू बस्दाखेरि जाडो हुने अब चाहिँ धुनी लगाउनु पर्ने जोगीहरूको कर्म धुनी कालो पनि भयो र यो चाहिँ एकदमै प्राकृतिक हो यहाँ पानी मूल पनि आउँछन् र यी चाहिँ पानी पनि आउँछ पानी पनि र यो चाहिँ ज्ञान गुफा यो चाहिँ ज्ञान गुफा हो यहाँबाट ज्ञान लिएर उहाँले यहाँबाट माथि ध्यान गुफा भन्ने छ यतापट्टि बस्नुहुन्छ ध्यान गुफा भनेर ध्यान गर्नु पर्छ जाने आउने बाटो पनि हो यो हामीले ध्यान गुफा जो कि हामीले यसलाई पनि देखाऊँ जाने आउने गुफा वहाँबाट आएर यताबाट जाने गुफा पनि रहेछन् वेद व्यासीको असली गुफा जहाँ उहाँले असली यो वेदको संरचना र यहाँबाट उहाँले एकदम ज्ञान तपस्या गरेको असली ओरिजिनल असली गुफा विश्वका संसारका हिन्दूहरूले यो वेदको वेद मान्ने तकरिबन सबै विश्वका हिन्दूहरूलाई यो खास तौरमा वेद व्यासीको तपोभूमिको असली ओरिजिनल जन्म थलो या जन्म र कर्म थलो र ज्ञान थलो जो ज्ञान वेदको संरचना भएको ठाउँको गुफा तपाईँलाई मैले देखाउन चाहेँ र उहाँ पण्डितजीले भनिसक्नुभयो यहाँको विषयलाई सबै कुरा जनाइदिनु भयो अनि अरू विषयलाई खास तौरमा यहाँको विषय थोरै अरू पनि अब यो चाहिँ हामीले यसलाई चाहिने केही गर्न सकेको छैनौँ यहाँ गुफामा यो पुरातत्व विभागले पनि गुफाको परिवेश नबिगार्नु भन्नुहुन्छ त्यसले पनि अनि हाम्रो पनि विकास गर्ने योजना त्यति बनेको छैन हजुर सामान्य हामीले यताउता गरेर भक्तहरूबाट ल्याएर यो बनाउने काम पछाडि भइराखेको छ यहाँ चाहिँ हाम्रो धुनी हुन्छ धुनी भनेको हाम्रो यज्ञ होमन हुन्छ हजुर दैनिक होमन हुन्छ र यहाँ ग्रह शुद्धिकरण गर्ने हजुर पनि हुन्छ र यहाँबाट यो जाने बाटो छन् हजुर कोही पनि मान्छे यो बाटो छिरेर गयो भने उसले मायाको इच्छित वर पाउने किनभने मूल जरो भनेको यो हो सारा मन्त्रहरूको लेखन भएको ठाउँ हाम्रो चाहिने अहिले चाहिँ विभिन्न किसिमका धर्महरूले मन्त्र जप्छन् नि ती मन्त्र सबै हाम्रा हुन् किनभने यो मन्त्र हाम्रा पहिले डाक्टर गायत्री मन्त्रको पनि यहाँ हुन्छ यो कालीगण्डको किनारे किनभने पहिले तपाईँ डाक्टरहरू थिएन औषधि थिएन यही मन्त्र तन्त्रद्वारा रोगहरू निको बनाउने यही प्रकृतिबाट लिएर चाहिँ तपाईँको चाहिँ औषधि बनाउने आयुर्वेदिक यो सबै कुरा यहाँबाट गुरुबाट यहाँ चाहिँ व्यासबाट सिकेर जान्थे र अनि औषधि तयार गर्ने गर्थे धन्वन्तरीले पनि व्यासबाटै सिकेर व्यासकै ज्ञान लिएर उहाँले ठुलो चाहिने यो चाहिने आयुर्वेदिकको यो चाहिने अहिलेको चाहिँ तपाईँको चाहिँ यो हाम्रो योगा हुन्छ नि हजुर योगा यसको पनि पतञ्जलि योग उहाँले वेदमा व्याख्या गरिदिनु भएको छ अहिलेको होइन पतञ्जलि अहिले बनाएको होइन रामदेवले निकालेको होइन यो उहाँले त देखाइदिनु उहाँले पुरा विश्वलाई यो चिज हो भने आँखा देखाइदिनु प्रचार गरिदिनु उहाँको योगको व्यास भन्ने योग के हो भन्ने योगको व्यास हो उहाँ जनजनमा पुर्याउनु तर त्यो सारा कुराको योगको व्याख्या गर्ने यो सबै कुरा यहाँबाट हुन्थ्यो ऋषि महर्षिहरू आउनुहुन्थ्यो धेरै ठुला ऋषिहरू आउनुहुन्थ्यो यहाँ उहाँसँग सल्लाह लिएर गएर त्यो कर्म गर्नु त्यो बेलाको समाजलाई कसरी सुखी बनाउन सकिन्छ कसरी अगाडि बढाउन सकिन्छ कसरी आरोग्य बनाउन सकिन्छ भनेर यही वेदबाट खोजेर समाज आरोग्य थियो सुखी थियो धेरै वर्ष बाँच्थ्यो आज त्यो कुरा खोजी गरेको छैन विज्ञानले आज हामी विज्ञानमा खालि भौतिक साधन बनाउने भौतिक घरहरू बनाउने भौतिक चिजहरू बनाउने गाडी बनाउने उडाउने गर्ने गरेका छौँ तर मानवको स्वास्थ्यको लागि मानवभित्र भएको शक्ति एनर्जीलाई कसरी बाहिर ल्याउने भन्ने कुरामा चाहिँ त्यो वास्तवमा वेदभन्दा अरूले कुनैले पनि दिन सक्दैन त्यसकारण वेद धर्म नै
अत्यन्तै ठुलो धर्म हो यो पृथ्वीको। यहाँभन्दा अर्को ठुलो धर्म छैन भनेर वेदमै भनेको छ। त्यस कारण यहाँबाट आएर जसले विद्या माग्छ, जसले रोग निकोस् भन्छ, जसले मेरो कल्याण सन्तान छैन सन्तान माग्छ, यो सबै कुरा यहाँ परिपूर्ति हुन सक्छ। किन यहाँ शुभारम्भ भएको हुनाले स्थानमा यो एउटा जहिले पनि यो यज्ञको रूपमा रहेको छ। यहाँ यज्ञ भइराखेको छ, भगवानको चाहिँ त्यो श्रेय भइरहेको व्यास यहीँ हुनुहुन्छ भन्ने हुन्छ। त्यस कारण हाम्रो यो व्यास क्षेत्रमा जो आउनुहुन्छ उहाँहरूको लागि अत्यन्तै सराहनीय छ। र हजुर आउनुभयो, यति ठुलो प्रचार गरिदिनु भयो। यो प्रचार नभएर पनि हो, हामीले सरकारले पनि ध्यान दिएन, भारतले हाम्रो चाहिने मित्र राष्ट्रले पनि के भन्नुहुन्छ, हाम्रो अहिलेको व्यास हाम्रो भारतमा जन्मेको भन्नुहुन्छ। होइन, त्यो उहाँहरूलाई पनि यो कुरा जाओस्। 28वटा व्यासहरू छन्, उहाँहरूले बुझ्नु पर्यो नि। 28वटा व्यासमा 12वटा व्यास तपाईँहरूको जन्म भयो ल, 15वटा भयो ल, 27वटै भयो, के अरे 26वटा भयो, 27 दुईवटा व्यास नेपालको। कुन कुन? जातु कर्ण र कृष्ण द्वैपायन जो असली नेपालमा जन्मेको व्यास। त्यस कारण सबै धरतीमा त्यो एउटा राज्यमा जन्मेर एउटैको मात्रै हुन्छु भनेर व्यासले भन्नुहुन्छ। व्यास त संसारको हो, वेद संसारको हो। त्यस कारण व्यास चाहिने धेरै अरू राष्ट्रमा जन्मनु भएको छ। इन्डोनेसियाले व्यास जन्मनु भएको छ, तपाईँको चाहिने श्रीलङ्का नि व्यास जन्मनु भएको छ, अरू अरू राष्ट्रमा पनि हुनुहुन्छ। हामीले खोजी नगरेर यसको बारेमा वेदमा धेरै कुराहरू छ, अरू ब्रह्माण्डहरू छ, अरू पिण्डहरू पनि छ भनेर भन्छ व्यास। तपाईँलाई मैले जान्न सोध्न चाहे, जो 4 वेदको जो संरचनाको सुरुवात भयो, 18 पुराणको सुरुवात भयो, महाभारतको लेखन सुरुवात भयो, वहाँ वेद कहाँका र यो संरचना कहाँबाट भयो? यो स्वयं ब्रह्मबाट यो विधान भयो। त्यो विधान नै वेद हो, मैले अहिले भनिसकेँ। यो संसारको संरचनालाई चलाउन अगाडि बढाउनलाई एउटा विधान बनाइरहेको छ। त्यो विधान नै उहाँको वेद त भयो, तर उत्पत्ति कहाँबाट भयो, सुरुवात कहाँबाट भन्न पर्यो? स्वयं ब्रह्मबाट भयो। कहाँ ब्रह्मबाट भयो? त्यो ब्रह्मबाट भयो, स्वयं ब्रह्मबाट भयो। अनि त्यहाँबाट चाहिने अनि प्रजापतिबाट भयो, त्यसपछि शुक्राचार्यबाट भयो, त्यसपछि बृहस्पतिबाट भयो। अहिले मैले भने त्यहाँ 28 व्यासको उहाँहरूले त्यो गर्दै आउनुभयो, त्यो सुर्ती भयो। हजुरले मलाई भन्नुभयो, मैले उहाँलाई भने, यस्तो सुर्ती भयो, सुन्दै आएको कुरा भयो। तर कलिमा अभ्रंश होला, सुनेको कुरा पनि हामीले बढाएर चढाएर भन्छौँ, होइन? त्यसको वास्तविक सत्यलाई छोपिन भनेर भगवानले फेरि भगवान कृष्ण चाहिने युद्ध गर्न आउनुभयो कुरुक्षेत्रमा। पाप बढ्यो, अधर्म बढ्यो, त्यो अधर्म छोडिदिने भने यो पृथ्वीमा फेरि अधर्म बढेर यो सृष्टि राम्रोसँग चल्दैन। त्यो अधर्मलाई नाश गर्नुपर्छ भनेर भगवानको अवतार भयो त्यहाँ भएपछि फेरि मैले यसरी अधर्म मान्छेलाई मार्ने काम गरेँ, काट्ने मान्छेलाई मार्नु पर्यो। यहाँ त त्यो काम गर्दा शास्त्र बिग्रिने भयो। फेरि शास्त्रले त मार्नु हुनु भन्छ, हाम्रो बेलले त परोपकार गर्नुपर्छ, हिंसा गर्नुहुन्न भन्छ। अब स्वयं भगवानले त्यो हिंसा गरेर के हुन्छ त भन्दा हाम्रो शास्त्र बिग्रिने भयो भएर भगवानले फेरि के गर्नु, व्यासलाई यहाँ पठाउनु भयो। तपाईँले गएर 418 पुराणको लेखन गर्नुहोस्, हो, मार्न हुन्न भनेर शास्त्रलाई शब्द बुझाइदिनुहोस्, म चाहिँ यहाँ युद्ध गर्छु भनेर भगवान वेद व्यास युद्धमा कहिले पनि सामेल हुनु भएन। यो प्रमाण छ महाभारतमा। त्यस कारण किन उहाँले यो शास्त्रलाई जस्तो तस्तै राख्नुभयो। त्यो घटना घटे पनि हामीले मार्न हुँदैन, मानिसलाई प्राणलाई हत्या गर्न हुँदैन, हिंसा गर्न हुँदैन, अरूलाई दुःख दिने काम गर्न हुँदैन भनेर उहाँले के लेख्नुभयो? अष्टादश पुराणेषु व्यासस्य वचनम द्वय परोपकार पुण्याय पापाय परप्रेरणा। हेर है, यो मानिसको जन्म मेरो वेदको सारा यसको चाहिँ अर्थ के हो भने दुईटा कुरा छ। मूल कुरा त्यो दुईटा कुरामा उपकार गर, सबैको उपकार गर, जलको उपकार गर, वायुको उपकार गर, ब्रह्माण्डको उपकार गर, आकाशको उपकार गर, सबैको उपकार गर, प्राणीको उपकार गर, तिम्रो आफ्नो उपकार गर। उपकार भन्दा ठुलो अरू केही छैन भन्नुभयो। र हिंसा नगर, सानो भनेर हिंसा नगर, सानो कमिला लगाएर खुट्टाले खिचेर नमार, हिंसा नगर। प्राणी सबैलाई माया गर, प्रेम गर, सबैप्रति चाहिने एउटा सद्भाव राख र कुनै किसिमको भेद दृष्टि नगर। सँगै हिँड, सँगै बस, सँगै खाऊ। सर्प बाघ पनि सँगै ऋषिसँग बसेर खान्थे अरे, सँगै बस्थे अरे। त्यो त्यो पहिले हेर्नुहोस् त, हाम्रो बेलले भनेको कुरा ठ्याक्कै मिल्छ। त्यो पहिला ऋषिहरूले चाहिँ बाघसँगै बसेर खानुभयो। तपाईँले एउटा बिरालो पाल्नुहोस्, तपाईँले माया गर्नुहोस्, सँगै तपाईँले खाएको भात अलिअलि दिनुहोस्, भने तपाईँसँग सुताउनुहोस् भने त्यो बिरालो तपाईँलाई खोज्दै हिँड्छ।
कस्तो प्रेम गर्छ हो तपाईँलाई कोताएर चिरानी केही गर्दैन उसले गर्दैन किनभने उसले बुझिसक्यो हो त्यसमा उसको त्यो ज्ञान विज्ञान नभएको हुनाले विकास गर्न नसकेको नभए उसमा पनि विवेक छ विचार छ त्यस कारण हामीले त्यो मानवले त्यस्तो गरेर यो संसारलाई स्वर्ग शान्ति कल्याण गर्ने हामीले शान्ति शान्ति भनेर शान्ति आउने होइन पहिले त हामीले सत्यलाई छोड्नु भएन सत्य भनेको वेदको नीतिलाई छोड्नु भएन संविधानलाई मान्नु पर्यो नि त्यसको शान्ति होस् भनेर हुन्छ संविधान नमानी शान्ति भनेर हुन्छ संविधानलाई मान्नु पर्यो नि त्यो संविधानलाई मैले जान्न खोजेँ वेद व्यास जी को गुफा जो असली जो गुफा हो यो विश्वमा धरातलमा यो यही हो अहिले सबै व्यासको भनेर भन्नु म भन्दिनँ मेन व्यास जसले चावडा पुराण 18 पुराण चावडा वेद र महाभारतको रचना गर्ने वेद जी को असली पैदाइश कृष्णदेव पायन नाम भएको व्यासको 28वां व्यासको जन्म असली यही हो। मैं हिंदी में भी बोलना चाहूँगा कि जो वेद व्यास जी असली जो वेद व्यास जी जिन्होंने 4 वेद का रचना करा 18 पुराण का रचना करा और महाभारत लिखा, तो क्या वास्तव में जो आप वेद व्यास जी बता रहे हैं जो असली वेद व्यास जी का गुफा और असली वेद व्यास जी यहीं पैदा हुए जो आप कह रहे हैं, क्या ये सही है? सही, बिल्कुल सही। हाँ जी, प्रमाण है। हाँ जी। इसमें हमारे पहले हाँ ऋषि महर्षि ने जो ज्ञान लिया था वो एक हम नरहरि योगी वो भी आए थे यार, उन्हें भी पूरा शिखरणी यात्रा इतनी बड़े पुस्तक लेके उन्हें भारत के विषय में नेपाल के विषय में सारा वर्णन, तो उन्हें कहा कि अभी का 28वां व्यास जिसने 4 वेद 18 पुराण को रचना किया और यही बसकर ध्यान करके ज्ञान करके ये उनका जन्म यही मत्स्यगंधा और पराशर ऋषि का शक्ति से ही हुआ। और ये पराशर ऋषि का आश्रम भारत में नहीं है, बना हुआ है ऐसे तो अभी बना हुआ है, लेकिन पूरा काल से नहीं है। अब ये मत्स्यगंधा भी नहीं है और माछी गांव भी नहीं है। ये आपको क्या लगता है कि भारत को भी इसको जो असली जैसे दुर्गा माता का जो है, जैसे हम जाते हैं कश्मीर में है ना, ऐसे ही दुर्गा माता दूसरी जगह तो नहीं बना सकते है ना, तो वैसे ही भारत को भी यहाँ पे संरक्षण करना चाहिए। एकदम बिल्कुल। जैसे वैष्णव देवी है जो भारत में वैष्णव देवी है वो मूल स्थान उनका वही है, वैष्णव वहीं से उत्पन्न हुई। जैसे व्यास का भी यहीं से मूल यही है, इसीलिए भारत मित्र राष्ट्र है, भारत नेपाल बंधु है, भाई भाई है, न बोलो एक। और चाइना भी इसी, तो ये भारत का भी जैसे नेपाल का तीर्थ है केदार, बद्री केदार, नेपाल गया काशी जाते हैं, बहुत लोग नेपाल से जाते हैं। ये छोटा देश है, गरीब देश है, थोड़ा इनमें देश का निर्भरता करने का शक्ति नहीं है, कमजोर है। अब मित्र राष्ट्र सहयोग करते हैं भारत और चाइना, इसलिए हमने व्यास का इसको अच्छा से बना सके। जैसे मानिए बुद्ध का सारे राष्ट्र से आते हैं दर्शन करने, ऐसा बनाए, इसको प्रचार करें और भारत सरकार में भी प्रचार करे, भारत में भी प्रचार करे, तो और 25वां व्यास भारत में है, वो भी नेपाली जाते हैं दर्शन करने के लिए। बिल्कुल, 2 राष्ट्र बेशक हैं, लेकिन दोनों राष्ट्र को जो जहाँ ऋषि है, क्योंकि ऋषि इधर से आदान प्रदान है, नेपाल तपोभूमि है, भारत भी तपोभूमि है। भारत वर्ष जो है अफगानिस्तान से लेकर बर्मा तक सभी देश जो है, पहले देश अलग अलग नहीं थे, एक भारत वर्ष था। तो आज जो है बेशक अलग अलग है, लेकिन उसको एक धार्मिक विचार से सनातनियों को जहाँ जैसा हमारे एक जो हम मानते हैं उनको संरक्षण करने की जरूरत है। बिल्कुल बिल्कुल है, क्योंकि अरब से ज्यादा जनसंख्या है भारत में, और चाइना में हमारे मित्र राष्ट्र है, अरब से ज्यादा जनसंख्या है। जो उन लोग 1 करोड़ भारत से 1 करोड़ चाइना से आए थे नेपाल के लिए, क्या समस्या हो? तो नेपाल से बहुत पैसा जाते हैं तीर्थ करने के लिए, बहुत, और सीमा से बाहर गया नेपाली पैसा, तो वापस कैसे करेंगे? कुछ नहीं है नेपाल। इसलिए नेपाल गरीब का विनिमय कमजोर हो रहा है, अभी विनिमय कमजोर हो रहा है। क्यों? हमारे पैसा, हमारा चाहे बाबा लोग सब लोग तीर्थ कर जाते हैं भारत में, करोड़ों रुपया साल में देते हैं, वो उसको वापस करने का क्या साधन है? कोई। इसीलिए हम इसको संरक्षण करें, इसको भारत माने, वो भी जनता यहाँ आए तो फ्री में होगा।
उनका पैसा इधर आएगा, इधर का पैसा उधर जाएगा। ये भी धर्म है। धर्म में विनिमय सबसे बड़ा है, विचार विनिमय, आर्थिक। भारत से भी यही कहता हूँ कि 25वां व्यास आपका है, और अभी का जो 418 पुराण, जो महाभारत रचना करने वाले, जो ये महाभारत की लड़ाई में जो कृष्ण भगवान का अवतार हुआ था, उस समय में अवतरित द्वापर युग के अंत में, तो वो व्यास नेपाल की है। ये मानना आपको भी धर्म है, ये वेद का धर्म है। हमारा वहाँ वशिष्ठ व्यास है, राम के गुरु, वहाँ उत्तराखंड में। हाँ, उत्तराखंड में वशिष्ठ गुरु है। उसमें मैं बोलता हूँ नैमिषारण्य में। तो हम जाते हैं बारम्बार उनको दर्शन करने के लिए। सत्य को सत्य बोलना चाहिए, वो वही है, अभी तक है उनका निशानी। राम का गुरु थे, वशिष्ठ व्यास है। तो मैं यहाँ भी फोटो, यहाँ भी तस्वीर आके हैं। इसीलिए वहाँ का भी मानना, यहाँ का भी मानना, इसलिए दोनों, ये हमारा वैदिक सनातन वेद धर्म का एक अनुष्ठान है। एक हमारा पैतृक। ऐसा तो नहीं है कि पहले 10-20 साल यहाँ रहे हो, 10-20 साल वहाँ रहे हो गुरु, क्योंकि 100 साल की उम्र में तो एक व्यक्ति एक ही घर में नहीं रहते, अलग अलग रहते हैं। तो ऐसा भी तो हो सकता है। हो सकता है, जन्म तो एक ही है, जन्म एक ही है, लेकिन रहने में 10 साल 15 साल उधर रहे, 20 साल उधर रहे, ऐसे भी तो रह सकते हैं। तो वहाँ मैं बताया था पहले भी, तो यहाँ से भगवान ने प्रचार करने के लिए आया। ये तो व्यास तो फैलावट करने के लिए है, व्यास का अर्थ होता है। तो ये काशी में पहले अधर्मी लोग ने उसको छोपने के लिए, उसको नष्ट करने के लिए लागे थे। शंकराचार्य भगवान आए तो उसको फिर खुला कर दिए। उसका मूर्ति फेंक दिया था, तोड़ दिया था, वो पानी वो जल से निकाल लिया भगवान शंकराचार्य ने, तो पूरा कुंड बनाया, सब बनाया। इसीलिए वो से पहले भगवान व्यास ने वो धर्म को स्थापना करने के लिए, वेद का धर्म स्थापना करने के लिए वहाँ गए थे। वहाँ भी तपस्या किया, व्यास गुफा है, वहाँ रहे, वहाँ धर्म प्रचार किया। तो वो व्यास जन्म वहाँ नहीं है, वो गए वहाँ से व्यास और जगह भी गए होंगे, रामेश्वर गए होंगे, तिरुपति गए होंगे। ये जाने का पूरा वास्तव में जन्म का महत्व, लेखन का महत्व, पुरातत्व सच्चाई की जानने की जरूरत है। बिल्कुल, मैं हेमंत अधिकारी एनवीआई न्यूज़ से कवर कर रहा था वास्तव में तनऊ के वेद व्यास जी को की वास्तविकता कहाँ है। मैंने आज यहाँ गुरु जी से जानकारी ली। हालांकि और भी कई लोगों को इसकी जहाँ तक है ज्ञान लेने की जरूर आवश्यकता है, और यहाँ पे आके जो है वास्तव में सच्चाई को समझने की आवश्यकता है। ये कहते हुए मैं हेमंत अधिकारी में आगे मेन भगवान का जो है सेती गंगा का भी मैं दर्शन कराऊँगा। ये कहते हुए मैं आगे बढ़ता हूँ। यहाँ का जो है पूरा ला जरूर ला वास्तव में ये जो संगम है गंगा माता, कौन सी गंगा है, और जो दोनों गंगाओं का संगम है वो क्या है, उसके विषय में बताइए। राप्ती थी वो, हाँ जी, करनाली थी। हाँ, हिंदी में बोल सकते हैं। राप्ती है, एक राप्ती है, एक करनाली है। करनाली, दोनों का संगम है यहाँ पे, दोनों का संगम है। हाँ जी, बिल्कुल। मैं ये देखना चाहूँगा कि जो भगवान, जैसे वेद व्यास जी के पिताजी का इधर घर है, बता दें कहाँ पे। वेद व्यास जी के जो पिताजी हैं वो सामने गुफा कहाँ पे? गुफा ही है। गुफा तो वेद व्यास जी का यहाँ हो गया, और भी है इधर कोई? और ये क्या है, ये नदी है? हाँ, ये करनाली है। हाँ, वो राप्ती है। बिल्कुल, यहाँ पे जो है राप्ती और करनाली के विषय में मैंने जानकारी लिया। और ये पूरा वेद व्यास जी का यहाँ पे देखो संगम है। मैंने यहाँ पे ये प्रसाद के रूप में यहाँ चिड़ियाओं के लिए भी रखा था, और खुद के लिए भी। यहाँ खाना भोजन का भी यहाँ प्रबंध है। जो लोग यहाँ से आते हैं बाहर से, हम भी इसमें भोजन यहाँ करके जाने को बोला गया है। हम भोजन करते हुए जाएंगे। शालिग्राम भगवान की मेरे ख्याल से कृष्ण गंडकी में इधर नहीं है। और ये पूरा मैंने वेद व्यास का मंदिर यहाँ मैंने दर्शाया। ये पूरा का पूरा मैंने यहाँ पे दर्शाते हुए आप लोगों से विदा लेता हूँ। खासतौर में ये यहाँ पे जो है मैं पूरा दिखाते ना चाह रहा था, और ये दिखाते हुए मैं ये बिल्कुल संगम बहुत ही अत्यंत ही रोचक और एकदम गंगा को किनारे में आपसे आते हुए हंसता। नमस्कार, जय हिंद, जय भारत, जय नेपाल, जय सनातन भगवान की जय हो।